मोबाइल एप्लिकेशन, इन्टरनेट तथा मोबाइल सम्बन्धी उपयोगी भिडियोको लागि सामान्य जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टीको चित्रलाई पनि क्लिक गर्नुहोस्। नमस्कार, तपाईँहरू सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। म राजकुमार थापा फेरि एउटा नयाँ भिडियो लिएर हजुरसम्म उपस्थित भइसकेको छु। यो भिडियो मैले फेसबुक अटोलाइकर एप्लिकेसनको बारेमा लिएर आएको छु र यो भिडियो बनाउनुको मेरो मन चाहे के भने हामीले फेसबुक अटोलाइकर एप्लिकेसन प्रयोग नगरौँ भन्नको खातिर मैले यो भिडियो हजुरसम्म लिएर आएको हुँ। साथीहरू, आजभोलि हामी सबैले लगभग फेसबुक युज गर्छौँ। जब हामीले आफ्नो फेसबुकमा फोटो पोस्ट गर्छौँ, केही अपवादका बाहेक हामीले आफ्नो फोटोमा धेरैभन्दा धेरै लाइक आओस् भनेर चाहन्छौँ। तर जब हामीले आफ्नो चाहना अनुसार लाइक आउँदैन, तब हामी फेसबुक अटोलाइकरको मद्दत लिन्छौँ। त्यसपछि हजुरले आफ्नो फोटोमा लाइकको वर्षा नै गराउन सक्नुहुन्छ। तर यसो गर्दै गर्दा हजुरको अकाउन्ट पनि धरापमा परेको हुन्छ। कसरी जानु यो छोटो इन्ट्रो पछि। साथीहरू, फेसबुक अटोलाइकर एप्लिकेसन किन प्रयोग नगर्ने भन्नुभन्दा पहिला म यो फेसबुक अटोलाइकर एप्लिकेसनले कसरी काम गर्छ भन्न चाहन्छु। फेसबुक अटोलाइकर एप्लिकेसनले लाइक फर लाइक कन्सेप्टमा काम गर्छ। जति पनि संसारभरिबाट फेसबुक अटोलाइकर एप्लिकेसनमा साइन अप गरेका छन्, ती सबैको अकाउन्टबाट हजुरको पोस्टमा लाइक आउँछ र अरूको पोस्टमा पनि यसरी नै हजुरको तर्फबाट लाइक जान्छ। यसरी फेसबुक अटोलाइकर एप्लिकेसनले लाइक फर लाइक कन्सेप्टमा काम गर्छ। अब लाग्यो फेसबुक अटोलाइकर एप्लिकेसन किन प्रयोग नगर्ने। पहिलो नम्बरमा छ हजुरको प्राइभेसी सेटिङ। फेसबुक अटोलाइकर एप्लिकेसन प्रयोग गरिसकेपछि हजुरले आफ्नो प्राइभेसी सेटिङ पब्लिक गर्नुपर्ने हुन्छ, किनकि जब हजुरले आफ्नो फोटो फेसबुकमा पोस्ट गर्नुहुन्छ, फेसबुकको साथीहरू बाहेक अरूकोबाट लाइक लिन हजुरले पब्लिक नगरिकन लाइक पाउन सक्नुहुन्न। यो त हजुरले जान्नुभएकै कुरा हो। यसरी जब हजुरले आफ्नो फेसबुकमा फोटो पोस्ट गर्नुहुन्छ, जति पनि साइन अप गरेका छन् ती फेसबुक अटोलाइकर एप्लिकेसनमा, तिनीहरूबाट हजुरले चाहे जति लाइक लिन सक्नुहुन्छ। यसरी आफ्नो प्राइभेसी सेटिङ पब्लिक गर्दाखेरि कुनै कुनै कुराहरू आफ्नो साथीहरू माझ मात्रै सेयर गर्नुपर्ने हुन्छ, तर हजुरले त्यसो गर्न सक्नुहुन्न। दोस्रो नम्बरमा छ हजुरको अकाउन्ट ह्याक हुन सक्छ, किनकि जब हजुरले फेसबुक अटोलाइकर एप्लिकेसन डाउनलोड गर्नुहुन्छ र त्यहाँ साइन अप गर्नुहुन्छ, त्यो बेलामा हजुरलाई एउटा टोकन नम्बर दिएको हुन्छ। त्यो टोकन नम्बर भनेको हजुरको फेसबुकको पासवर्डसँग नै काम गर्छ। त्यही टोकन नम्बरबाट हजुरको फेसबुक एक्सेस हुन्छ। त्यसपछि अरूको फेसबुकको पोस्टमा लाइक पठाउँछ फेसबुक अटोलाइकर एप्लिकेसनले। यदि हजुरको टोकन नम्बर फेसबुक अटोलाइकर एप्लिकेसनबाट लिक भयो भने हजुरको फेसबुकको अकाउन्ट मिसयुज हुन पनि सक्छ। तेस्रो नम्बरमा छ हजुरको फेसबुक आइडी अस्थायी रूपमा अथवा थायी रूपमा पनि खारेज हुन सक्छ, किनकि फेसबुक अटोलाइकर एप्लिकेसनको जुन कन्सेप्ट छ लाइक फर लाइक सिस्टम, यो फेसबुकको नीतिभित्र पर्दैन। हजुरले मिनटभरमै हजारौँ लाइक गरिरहनु भएको हुन्छ, यसले गर्दा फेसबुकले हजुरलाई स्प्यामर मान्न सक्छ। यसले गर्दा हजुरको फेसबुक थायी रूपमा अथवा अस्थायी रूपमा पनि ब्लक हुन सक्छ। साथीहरू, सकभर फेसबुक अटोलाइकर एप्लिकेसन प्रयोग नगर्नुहोला। फेसबुक अटोलाइकर एप्लिकेसनभित्र संसारभरिबाट मान्छेले साइन अप गरेका हुन्छन् र मान्छेहरू कस्ता कस्ता हुन्छन् र कस्ता कस्ता पोस्ट गरेका हुन्छन्, ती सबै पोस्टमा हजुरको तर्फबाट लाइक जान्छ, जुन हजुरलाई थाहै हुँदैन। जब हजुरले आफ्नो फेसबुक एक्टिभिटीमा हेर्नुहुन्छ, तब मात्रै हजुरलाई थाहा हुन्छ कि मैले फलानाकोमा यस्तो पोस्टमा लाइक गरेछु भनेर। यस्ता यस्ता पोस्टहरू हुन्छन् जुन लाइक गर्ने खालकै हुँदैन। सायद यस्ता यस्ता पोस्टहरूमा पनि हजुरको लाइक जान सक्छन्, जुन हजुरको छवि पनि बिग्रिन सक्छ। त्यसैले सकभर फेसबुक अटोलाइकर एप्लिकेसन प्रयोग नगरौँ। आशा छ यो भिडियो हजुरलाई पक्कै पनि सहयोगी बन्नेछ। यदि यो भिडियो मन पर्यो भने हजुरले यो भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव, सल्लाह अथवा प्रश्न छन् भने पनि कमेन्ट बक्समा राख्नुहोला। म फेरि यस्तै जानकारीमूलक भिडियो लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। हस्त, धन्यवाद। जय नेपाल।